इंग्लिश क्लब मैनचेस्टर सिटी पहिलो पटक युरोपेली च्याम्पियन बनेको छ। स्पेनिस मिडफिल्डर रोड्रीले दोस्रो हाफमा गरेको गोलको मद्दतले मैनचेस्टर सिटीले शनिबार इन्टर मिलानलाई 1-0 पराजित गर्यो। सिटीले युरोपेली च्याम्पियन्स लिग उपाधिको लामो प्रतीक्षा अन्त्य गरेसँगै विश्व फुटबलमा निकै कठिन मानिने ट्रेबल सफलता पनि हासिल गरेको छ। एकै सिजनमा 3 उपाधि जित्ने कठिन उपलब्धि हासिल गर्ने क्रममा सिटीले इन्टर मिलानलाई च्याम्पियन्स लिगको फाइनलमा हराएको हो। सिटीले यसअघि इङ्ग्लिस प्रिमियर लिग र एफए कप जितेको थियो। सन् 1999 मैनचेस्टर युनाइटेडले एकै सिजन 3 उपाधि जिते यता सिटीले अहिले यस्तै उपलब्धि दोहोर्याएको हो। इङ्ग्लिस फुटबलमा लगातार वर्चस्व कायम गरे यता सिटीले पहिलो पटक युरोपेली क्लब फुटबलको सबैभन्दा ठूलो उपाधि जितेको हो। यससँगै पेप ग्वार्डियोलाको सिटीले एकै सिजन 3 ठूला उपाधि चुमेको हो। बर्नार्डो सिल्भाले बनाएको अवसरमा रोड्रीले 68 मिनटमा निर्णायक गोल गरेका हुन्। उनले रिबाउन्डमा आएको बलमा गरेको शक्तिशाली प्रहार इन्टरको डिफेन्स लाइन र गोलरक्षक बीट गर्न सफल भएको थियो। सिटीको उपाधिसँगै प्रशिक्षक पेप ग्वार्डियोलाले पनि आफूलाई विश्वकै सर्वाधिक सफल मध्येको प्रशिक्षकमा स्थापित गरे। उनले बार्सिलोनामा जितेको 2 च्याम्पियन्स लिग उपाधिमा अर्को पंक्ति थपे, तर उनलाई दोस्रोबाट तेस्रो उपाधि जित्न 12 वर्ष लाग्यो। अर्कातिर अर्जेन्टिनाका युवा स्ट्राइकर जुलियन अल्वारेजले एकै सिजन विश्वकप, एफए कप, इङ्ग्लिस प्रिमियर लिग र च्याम्पियन्स लिग सहित 4 उपाधि चुमेका हुन्। नर्वेजियन स्ट्राइकर एडलिन हालान्डे बोरुसिया डर्टमन्डबाट सिटी आएको पहिलो सिजनमै 3 उपाधि चुमेका छन्। यसका साथै उनी विश्वकप विजेता लियोनल मेसीसँगै भालोन डियोरको प्रबल दावेदार पनि भएका छन्।